हजुरलाई आज म एकदम पर्फेक्टसँगले सिम्पल झानेको दाल बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। र यो पर्फेक्ट झानेको दाल बनाउन एकदमै सजिलो छ र दाल कति राख्ने र पानी कति राख्ने भनेर पर्फेक्ट तरिका आज म हजुरलाई सिकाउँदैछु है त। र यो बनाउनको लागि हजुरले जुनै दाल लिनु भए पनि हुन्छ, मिक्स गरेर लिनु भए पनि हुन्छ। मैले चाहिँ मुङ दाल 30 ग्राम र यो रहरको दाल 30 ग्राम लिए। हजुरले जुनै दाल लिनु भए पनि हुन्छ र त्यसपछि यसलाई कम्तीमा पनि 2 चोटी चाहिँ मजाले हामीले पखाल्नु पर्छ। त्यसपछि नुन आधा चम्चा राखेँ पानी निकालेर, त्यसपछि बेसार आधा चम्चा राखेँ र तेजपत्ता राखेँ। तेजपत्ताले चाहिँ एकदम मगमग बास्ना आउँछ हाम्रो दाल। र पानी चाहिँ दाल जति राख्नु भयो त्यसको ठ्याक्क डबल क्वान्टिटीमा राख्नुपर्छ। मैले लगभग 4 कप जति राखेँ। त्यसपछि यो सबै मिक्सचरलाई हामी मजाले प्रेसर कुकरमा राखिदिन्छौँ र कुनै पनि तेल हजुरहरूले आधा चम्चा राख्यौँ भने चाहिँ माथिबाट चाहिँ दाल पोखिने चान्स हुँदैन। यो सिटी लाग्दाखेरि चाहिँ हेर्नुहोस् है त यति मजाले तयार हुँदैछ। र मैले चाहिँ 4वटा जति सिटी लगाएँ मुङ दाल भएको कारणले। हजुरहरूले अरू दाल हो भने चाहिँ 3वटा मात्रै सिटी लगाउनु भए पनि हुन्छ। र यसलाई एकचोटि मजाले मैले छान्नुभन्दा अगाडि यसरी अघि दाल जति राख्यौँ त्यति नै पानी राखेँ, मतलब 2 कप चाहिँ फेरि एकचोटि पानी थपिदिएँ मैले। हामीले एकैचोटि धेरै पानी राखेर गऱ्यौँ भने चाहिँ दाल माथिबाट पोखिन्छ। त्यसपछि 2 चम्चा तोरीको तेलमा यसरी जिम्बु मैले हल्का फ्राई गर्दैछु। यो जिम्बु चाहिँ डढ्न नदिनु होला है, एकैछिन हल्का फुराउने मात्रै हो यसरी। र यो फुराइसकेपछि अघिको दालको मिक्सचरमा म राख्दैछु। हेर्नुहोस् है, र जिम्बु राख्दाखेरि एकदमै टेस्टी पनि हुन्छ। वाउ, हेर्नुहोस् त। अब यो जिम्बु राखिसकेपछि फेरि एउटा सिटी लगाउँछौँ हामी पर्फेक्ट दाल बनाउनुको लागि। हेर्नुहोस् है त। र लगभग हाम्रो दाल रेडी हुँदैछ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। म हजुरहरूलाई सर्भ गरेर देखाउँछु। र हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ, बाई बाई।